चाहिँ गरेन, छोरीसँग बसे नभए म पनि फरियाद दिनुपर्ने त्यस्तै जमाना थिएन कि, मोबाइलको जमाना थिएन। अहिले पनि म टिकटिकी मोबाइल बोक्छु, अहिले पनि त्यो बेला चाहिँ मोबाइलको जमाना भएको भए फरार दिनुहुन्थ्यो त, खै फरार त दिने थिइनँ होला। अब यस्तो नराम्रो मान्छेलाई कसले लान्छ, राम्रो मान्छेलाई पो लान्छ त। तर अनि यहाँ निर्मला त राम्री हुनुहुँदो रहेछ नि त, होइन? राम्री नि, डल्ली डल्ली गाला परेको छ। म त त्यस्तो होइन दिदी भन्थ्यो, अब उसको मनभित्र त्यस्तो रहेछ, म त राम्रो राम्रो सम्झाएँ नि त। अब के गर्नु त, मजै छोडेर भाग छ भने त थाहा थिएन, थाहा थिएन भन्ने। अनि एक समय काम गर्नुपर्छ, काम नगरी यत्रो छोराछोरी कसरी पाल्छौ? हामी त उठेदेखि बिहानदेखि बेलुकासम्म काममा खट्छौँ भनेर हामीले भन्थ्यौँ पनि, होइन? तर उसलाई चाहिँ सुखमै राखेको थियो। यदि हामीले हेर्दा चाहिँ दिनभरि उसले अब यहाँनिर मोबाइल खेलाइरहन्थ्यो, कान्छा कता कता जान्थ्यो, होइन? उसैले पठायो तल के अरे ऱ्याक्टिङ सिक्नु पनि उसकै ढिकले पठायो। अनि त्यो गएको बेलामा चाहिँ उसले अब राति पनि कुकुर सबै भुक्थ्यो, यहाँ मान्छे आउँथ्यो होला सायद, होइन? यो एउटा कुकुर कान्छा कुकुर पालेको छ, अनि त्यो कुकुर भुक्थ्यो। अब हामी त अर्का घरमा आउँदाखेरि घेरो भन्ला के भन्ला आउँदिन थियौँ, त्यहाँबाट सुन्थ्यौँ। सुत्दाखेरि 9-10-11 बजेतिर साफी कुकुर चाहिँ भुकेको भुकेको गर्थ्यो। मलाई त रिस उठ्छ, मेरो बुढो अहिले कसैले बोल्यो भने मलाई रिस उठ्छ, उठ्दैन होइन? रिस उठ्छ हो, त्यसै कारणले ठिक्कसँगले बोल्ने। आखिर लोग्ने काखैमा थियो, के खाँचो थियो त, होइन? खाँचो गाह्रो पर्दाखेरि बुढो यस्तो छैन है, यस्तो अपुग्छ बुढो के गर्ने भनेर सल्लाह गर्ने त उसको काम हो नि, ल्याउने त भाइको काम हो नि, होइन? घुमाएर ल्याउने, उसले घर चलाउनु पर्ने। त्यो भएपछि उनीहरू पनि एकअर्कामा आफ्नो बाटो हुन्छ, पाटो हुन्छ, होइन? नानीहरूलाई अब कसरी सम्हाल्ने, अब यिनीहरूको बिजोग छ, होइन? दर्शकबिन नमस्कार, हामी यतिखेर धनकुटाको सागुरीगढी वाडा नम्बर 3 यो कुसेटारमा छौँ, र यहाँ चाहिँ एकजना यहाँ हाम्रो पछाडि देखिरहनु भएको छ, उहाँको नाम उमेश हो। उहाँको श्रीमती करिब 8 दिनदेखि चाहिँ बेपत्ता हुनुहुँदो रहेछ, घरदेखि हराउनु भएको रहेछ, 3 बच्चाको बिचल्ली भएछ। साथमा उहाँ काम गर्न गएको समयमा चाहिँ उहाँको श्रीमती घरबाटै फरार हुनुभएको रहेछ, र हामीले उहाँसँग कुरा गरेका छौँ, र उहाँसँग कुरा गर्ने क्रममा थाहा भयो कि उहाँको श्रीमती अलिक सामाजिक सञ्जालमा एक्टिभ हुनुहुँदो रहेछ। दर्शकहरू, हामीले उहाँको फोटो स्क्रिनमा राखिदिनेछौँ, र उहाँको फोटो देखेर यदि तपाईँहरूले कतै देख्नुभयो भने उहाँको श्रीमतीको पहिचान चाहिँ हातमा टाटु छ, होइन सर? देब्रे हातमा अभागी नामको टाटु छ, नेपालीबाट छ, एउटा इङ्ग्लिस र नेपालीबाट छ, अभागी भनेर हेर्नु त कस्तो मान्छे, छोरी मान्छेलाई के नपुगेर हुँदो रहेछ यस्तो घरबार बिगार पनि, होइन? अनि ओठमा चाहिँ यस्तो निलो निलो कोटीको तलतिर नाचेर ठ्याक्कै यस्तो क्रस छ। ए दर्शक, हामी अबको क्रममा उहाँको भिडियो लगाउनेछौँ, उहाँ यो भिडियोलाई पुरा हेरिदिनु होला। हामी यतिखेर सागरगढीमा छौँ, र उहाँको श्रीमती चाहिँ 8 दिनदेखि बेपत्ता हुनुहुन्छ, 3 बच्चाको बिचल्ली छ, र तपाईँहरूलाई देखौँ यो यस्तो ठाउँ छ साँगुरीगढी। यो ठ्याक्क तमोर खोला, होइन? तमोर नदी। दर्शक, उहाँ नै हो पीडित श्रीमान चाहिँ, श्रीमतीले छोडेर जानुभएको छ। जसरी भए पनि उहाँको श्रीमतीले उहाँलाई आग्रह गर्नुभएको छ, यदि काम गर्नै गएको हो भने एकपटक सम्पर्कमा आएर सल्लाह गरेर छलफल गरौँ भन्नुभएको छ, र यदि इनकेस उहाँ कुनै चाहिँ परपुरुषसँग जानुभएको छ भने र पनि एकपटक छलफलमा आउनु, र के हुँदो रहेछ अब त्यसै बखत त्यो छलफलमा कुराकानी हुनेछ भनेर उहाँले भन्नुभएको छ। हामीले तपाईँलाई यो अपडेट राख्दैका छौँ, भिडियो अन्तिमसम्म हेर्नुहोला। यो नेपालमा आजकल यस्तो पीडाहरू दैनिक जसो घटना घटिरहेको हुन्छ, कहिले श्रीमान कहिले श्रीमतीले बाटो बिराइरहेका हुन्छन्। हामी केवल हाम्रो चाहना हो कसैको पनि घरबार नबिग्रोस्, यो जनचेतनाको लागि हो। एक दिन न एक दिन यदि घर बिराउने मान्छेकोमा एक दिन न एक दिन यी हाम्रो टिम पक्कै पनि पुग्नेछ, एक दिन न एक दिन हामी त्यस्ता मान्छेलाई भेटाउने नै छौँ, र सकेसम्म कसैले पनि यस्तो नबिराउनु होला, नपिराउनु होला, कसैलाई दुःख नदिनु होला, सकेसम्म आफ्नो घरबार गरेर खानु होला,
श्रीमान श्रीमती बीच एउटा सम्बन्धको डोरी माया प्रेमको डोरी हुन्छ। यदि पुरानो भनाइ पनि छ नि, एकजना रिसा एकजना आगो भने एकजना पानी हुनु, अर्को एकजना आगो भने अर्को पानी हुनु, यी यो भनाइलाई चाहिँ जीवनमा एकदम लागू गर्न आवश्यक छ एक अर्कामा, अनि मात्र जिन्दगी समुदुर बन्छ, एकदम मजाले चल्छ। यो भनाइलाई कायम राख्नु होला भन्दै अबको पालो हामी उहाँको पीडा उहाँको कुरा उहाँको सम्पूर्ण कुराकानी तपाईँहरू माझ राख्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सक्दो सेयर गर्नुहोला। दर्शकबिन, श्रीमान काममा गएको बेला, बच्चाहरू स्कुल गएको बेला फरार भएकी निर्मला लिम्बू यतिखेरसम्म अत्तोपत्तो छैन। दर्शकबिन, हामीले स्थानीय आफन्तहरूसँग प्रश्न गरेका छौँ, सोधेको छौँ, यो विषयमा उहाँहरूको कुरा के रहेको छ त, उहाँहरूसँग हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यसरी श्रीमान हुँदाहुँदै बालबच्चा हुँदा हुँदै अरूसँग भाग्नु वा कतै जानु लुक्नु के कारण हुन सक्ला, तपाईँको विचार कमेन्ट बक्समा लेख्नुहोला। किनभने आजकल यस्ता कैयौँ घटनाहरू घटिरहेका छन्, ज्यादातर आजकल महिलाहरू भाग्ने गरेका छन्। नेपालमा पनि सरकारले कानुनमा पनि ज्यादातर महिलालाई नै बढी प्राथमिकता राखेको कारण पनि सायद त्यो पनि हुन सक्ला भन्ने हामीलाई लागेछ। तपाईँलाई के लाग्छ, तपाईँको कमेन्ट बक्समा अनिवार्य कमेन्ट दिनुहोला भन्दै लागौँ भिडियोतर्फ। नमस्ते दिदी। तपाईँलाई जस्तो अब यो नानीहरूलाई छोडेर चाहिँ अब निर्मला लिम्बू होइन छोडेर गएछ, नानीहरूको बिजोग अवस्था भएछ है, तपाईँको चाहिँ के पर्ने हो निर्मला लिम्बू चाहिँ? हजुर भन्थ्यो नन्दा हो। अनि नानीहरूलाई यसरी छोडेर जाने पहिला चाहिँ किन, उनीहरू श्रीमान श्रीमती साह्रै झगडा गर्थे कि किन? खासै झगडा गरेको हामी त सुन्दैनौँ, थियौँ अब माथि बस्छौँ होइन, र पनि अब नानीहरू सानो बालक छ, तिमीहरूले राम्रो गरी अब यिनीहरूलाई हुर्काउने बढाउने समय छ, तिमीहरूले अब दुःख कष्ट हुन्छ जीवनमा र पनि धैर्य गर, तिमीहरू एकअर्कामा सल्लाह गर भन्दाखेरि दाजु भाउजूले हामीलाई चाहिँ नराम्रो भन्यो, मलाई नराम्रो भनेर आरोप गरेर उसले त अनि हामीसँग बोल्दैन थियो, हामी यसो हिँड्दा पनि यो ढोका जहिले थुनिरहन्थ्यो, अनि त्यस पछाडि त निकै भएको थियो, एक डेढ महिनै भइसकेको थियो हामीसँग त बोलचाल त्यति बोल्दैन, तपाईँ आउँदाखेरि ढोका थुन्दिनँ, हामी हिँड्यौँ कि ढोका थुन्दिहाल्थ्यो। फोनमा त अरू मान्छेहरूसँग पनि बोल्थ्यो त नानीहरूले भनेर? अब फोन त उसले 24 घन्टा खेलाइराखेको हुन्थ्यो, ठुलो मोबाइल उसले खेलाइ नै राखेको हुन्थ्यो, अब हामीले भन्थ्यौँ समयमा काम गर्नुपर्छ, अनि उसले जहिले पनि घाममा सक्दिनँ, घामले पोल्यो भन्ने, अनि एक समय काम गर्नुपर्छ, काम नगरी यत्रो छोराछोरी कसरी पाल्छौ, हामी त उठेदेखि बिहानदेखि बेलुकासम्म काममा खट्छौँ भनेर हामीले भन्थ्यौँ पनि होइन, तर उसलाई चाहिँ सुखमै राखेको थियो। यदि हामीले हेर्दा चाहिँ दिनभरि उसले अब यहाँनिर मोबाइल खेलाइरहन्थ्यो, कान्छा कता कता जान्थ्यो होइन, उसैले पठायो तल के अरे ऱ्याक्टिङ सिक्नु पनि उसकै ढिटले पठायो, अनि त्यो गएको बेलामा चाहिँ उसले अब राति पनि कुकुर सबै भुक्थ्यो, यहाँ मान्छे आउँथ्यो होला सायद होइन, यो एउटा कुकुर कान्छा कुकुर पालेको छ, अनि त्यो कुकुर भुक्थ्यो, अब हामी त अर्का घरमा आउँदाखेरि घेरो भन्ला के भन्ला आउँदिन थियौँ, त्यहाँबाट सुन्थ्यौँ, सुत्दाखेरि 9-10-11 बजेतिर साफी कुकुर चाहिँ भुकेको भुकेको गर्थ्यो, अनि के भएर कुकुर भुक्यो रातभरि भन्दा त्यहाँ माथि बाख्राहरू आउँछ होला नि जङ्गली बाख्रा भाउजू भन्थ्यो मलाई एकचोटि, चाहिँ त्यसो भन होइन, अनि मैले त अब के भन्नु, अनि जङ्गली बाख्रा चाहिँ कहाँ आउँथ्यो अरे? त्यहाँ हाम्रो यो घाँसबारी छ नि त, होइन हामी त अब सुतिजान्थ्यौँ नि, बेसमारी काम गरेपछि त गली नै हाल्थ्यौँ भने, अनि त्यहाँदेखि म त फेरि सुतेपछि सुँगुर सुतै सुत्छु थाहा पाउँदैन। अब नानी छोडेर जाने निर्मलालाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? अब के भन्नु, अब आएर होइन उनीहरूले अब नानीहरूलाई कसरी गर्ने हो, बुढाबारी हो के अरे अर्कासँग गएकै छ भने त कान्छाले नै अब स्विकार्न सक्दिनँ भने छ होइन, यदि ठिक सुरक्षा साथ आफ्नो मान्छेकोमा या कतै काममा छ भने आएर होइन सम्हालिँदा हुन्छ, अब गएकै छ भने त यदि कसरी हामीले जबरजस्ती अब उसकै श्रीमानले त अब ल्याउँछु, अब भोलि फेरि तैँले म गएको थिएँ
किन ल्याइस्ते भनेर पनि उनीहरूमा पनि हुनसक्छ होइन, म चाहिँ त्यही भन्छु। अब यदि उसको अर्कोसँग गएको छ भने डिभोर्स त दिनु पर्यो नि त। अब अँ डिभोर्स दिने, अब त्यो भएपछि उनीहरू पनि एकअर्कामा आफ्नो बाटो हुन्छ पाटो हुन्छ होइन, नानीहरूलाई अब कसरी सम्हाल्ने यिनीहरूको बिजोग छ होइन, म त त्यही देखिरहेको छु। एउटा कुरा नि, आमा भएपछि यो नानीहरू हेर्नु, यो नानीहरूलाई के थाहा छ केही थाहा छैन क्या, खै अब निर्दोष बालकहरू छ यिनीहरू त, अब यिनीहरू अलि निस्ताएको जस्तो पनि देखिरहेको छु नानीहरूको अनुहार हेर्दा। आमा नभएपछि होइन, जसले माया गरे तापनि आमा जस्तो माया गर्ने त कोही पनि हुँदैन नि त। उनीहरू के भन्छ आमा कहिले आउँछ? मेरो त श्रीमान नौ दस वर्ष मलेसिया जानुभयो बाध्यता विरामले, उहाँ बस्नुभयो र पनि खै यस्तो काम चाहिँ गरेन, छोरीसँग बसे नभए म पनि फरियाद दिनुपर्ने त्यस्तै जमाना थिएन कि, मोबाइलको जमाना थिएन। अहिले पनि म टिकटिकी मोबाइल बोक्छु, अहिले पनि त्यो बेला चाहिँ मोबाइलको जमाना भएको भए फरार दिनुहुन्थ्यो त। खै फरार त दिने थिएन होला, अब यस्तो नराम्रो मान्छेलाई कसले लान्छ, राम्रो मान्छेलाई पो लान्छ त। तर अनि यहाँ निर्मला त राम्री हुनुहुँदो रहेछ नि त होइन, राम्री नि डल्ली डल्ली गाला परेको त्यही भएर फरार हुनुभएको होला, थुप्रो जस्तोलाई कसले हेर्छ अनि। ल ठिक छ, म यहाँ दिदी हुनुहुन्छ, म उहाँलाई सोधेँ। नमस्ते दिदी, तपाईँ नमस्ते। यहाँ निर्मलाले चाहिँ अब नानीहरू छोडेर हिँडेछ गाउँमा होइन, तपाईँहरूलाई थाहा भयो? मलाई त अब छैन अरे भाइ, धनकुटा पासपोर्ट रिन्यु गर्नु जानु तपाईँ भनेर बुहारीले पठाएछ है, अनि भाइ धनकुटा गएपछि नानीहरूलाई पनि खाना साना खुवाएर स्कुलतिर पठाएछ बुहारीले है, अनि भरे आउँदाखेरि पो भाइ धनकुटाबाट आउँदाखेरि चाहिँ दिदी म चाहिँ त्यहाँ मकै खन्दै थिएँ मेरो घरमा, अनि दिदी बुहारी यता गएको देख्नु भएन भनेर, अनि देखिनँ त, अनि त कहाँ गएको थिएँ मैले सोधेँ उसलाई चाहिँ, अनि गएको थिएँ, अनि दिदी बुहारी यसै गएन, म त देखिनँ, अनि के गर बाजे कि क्या भने होइन, होइन म धनकुटा भर्खर आएको भने, अनि कहाँ गयो त, म त जङ्गलतिर भयो झुन्डी मऱ्यो कि होइन, के गर त हौ भने मैले, अनि खै अब मैले धनकुटा फोन गर्दा पहिलोचोटि फोन लाग्यो भरे फोन लागेन भनेर भाइले नै भन्यो है, अनि म त यिनीहरू त झगडा गर्यो कि बा होइन, अब यो अलिक दुईजना काँचै काँचो छ नि त, काँचो त होइन, अनि त्यसै कारण के भयो त्यही भन्नु पर्यो होइन, अनि मैले बुहारीलाई चाहिँ मेरो भाइले, अब मेरो जेठा मामाको छोरा हो यो कान्छा होइन, म उसको कान्छी फुपूको छोरी हो होइन, अनि मैले देख्दा चाहिँ बुहारीलाई दोकान गरेर सुखैमा राखेको थियो होइन, लाटालाई त रिस उठ्छ आफ्नो बुढी अर्काले बोलाइदियो भने, त्यो त बाठो छ नि हौ होइन त, लाटा प्याक प्याक बोल्ने फोनमा फेरि दस दुनियाँसँग बोलेको देखेछ, अनि आइडी भेटिहालेछ, अनि आइडी दसवटा आइडी चलाएपछि बोलेलाई रिस उठ्दैन, जसलाई पनि रिस उठ्छ, मलाई त रिस उठ्छ, मेरो बुढो अहिले कसैले बोल्यो त्यो मलाई रिस उठ्छ उठ्दैन होइन, जसलाई रिस उठ्छ हो, त्यसै कारणले ठिकसँगले बोल्ने, आखिरी लोग्ने काखैमा थियो के खाँचो थियो त होइन, खाँचो गाह्रो पर्दाखेरि बुढो यस्तो छैन है, यस्तो अपुग छ बुढो के गर्ने भनेर सल्लाह गर्ने त उसको काम हो नि, ल्याउने त भाइको काम हो नि होइन, घुमाएर ल्याउने, उसले घर चलाउनु पर्ने, मैले सम्झाएँ हेर तिमीले बुहारी अस्ति पनि दिदी सबैले मलाई देख्नु सक्दैन, यहाँ बाइक ल्याउँछ राति बाइक गुनुन आउँछ यतै बाटोमा हिँड्छ, सबैले मलाई गोठालो लाग्छ सेडियल गर्छ बाइक बाटोमा हिँड्छ, अनि मैले भने तिमीले दोकान राखेको छौ, दोकान राखेको ठाउँमा मान्छे आउँछ ग्राहकहरू, अब अहिले पो तेरो त्यति दोकान सिद्धिएछ, अस्ति अस्ति त दोकान टर्ने थियो खानु आउँछ हेर, दोकान राख्न दोकान आउँछ, जसुकैले जे जे भनोस् तिमीले आफ्नो सत्य नछोडा होइन, आफ्नो सत्य नछोडी कसैले केही पनि गर्न सक्दैन, मैले भने क्या, अनि सत्य त कहाँ छोड्यो त, छोडेन त, उसलाई भाग्नु मन थिएछ भाग्यो नि, अब उही जान्दछ होइन, अब ऊ पढाइ लेखाइ गरेको मान्छे होइन, फोनमा ड्याङ ड्याङ बोल्नु त परेन, उसले त होइन म्यासेज लेखेर पठाइदिने ड्याङकी ड्याङ होइन, पुरै म्यासेज म्यासेजमा होइन, अनि अब त्यसै कारणले अब उनीहरू लेखाइ पढाइ गरेको, हामी त यसो कालो अचार भैँसी बराबर होइन, अनि लेखाइ पढाइ गरेको मान्छेको बुद्धि त नि साह्रै राम्रो छ त नि, बच्चाहरू बिजोग बनाएर भाग्यो, सबैभन्दा जेसुकै बाउ भएर, बाउ भनेको बाहिर बारको घोचा हो होइन, छोरी मान्छे हो घरको गार्जन, बुढोले कमाएर ल्याउँछ, छोराछोरी सम्हाल्ने पढाउने लेखाउने सरसफाइ राख्ने भनेको आमाको काम हो होइन, बाउ साथमा भएर त बाउ मरेर गए पनि केही हुनेवाला छैन, आमाले चाहिँ छोडेर हिँड्दा त मरेकै बराबर भयो कि भएन, लु भन्नु त, यो नानीहरू देख्दा हामीलाई आँसु आउँछ, कति बिजोग भयो हेर्नु त, यो तिनवटा सानो रगतको डल्ला जस्तो, लु भन्नु त,
यो त महापाप भयो नि। यस्तो पाप गर्ने तपाईँको चाहिँ अब निर्मला लिम्बुलाई चाहिँ के भन्नुहुन्छ? अब बुहारीले यस्तो कुराहरू भुलेर कुनै ठाउँ अब अब अर्कै भाइसँग गएको छ भने त अब हाम्रो भाइले नस्वीकार्ने भन्नुहुन्छ होइन। अब यदि गएको छैन कुनै आफन्त मान्छेकोमा बसेको छ भने छोराछोरीको अवस्था देखेर पनि बुहारीले फर्केर आएर आफ्नो घर सम्हाल्नुपर्छ र भाइलाई बाहिर देश अब कहाँ हुन्छ कसरी हुन्छ कि सुँगुर बाख्रा पालन गर्ने कि त बाहिर देश पठाउने भाइलाई बाहिर पठाउने कि त केही व्यवसाय गरेर यहीँ बस्ने जहाँ भए पनि आफ्नो मान्छेसँग छ भने फर्केर आउने सरकै यो तिनजना बच्चाहरूलाई सम्हाल्ने। अब भाइ अर्कै मान्छेसँग गएको छ भने त अब हाम्रो भाइले स्वीकार्दिनँ भन्ने भएको छ होइन, अब त्यो त म जान्दिनँ। र यो उसलाई यत्रो ती तिनजना यो रगतको डल्ला छोडेर जान्छ उसलाई महापाप लाग्छ है, जे जस्तो भने पापी नि हो कि क्या हो है को नि त अब उही जान्दछ है। अब यस्तो बच्चा छोडेर हिँड्यो त अनि माया नलाग्दो रहेछ है कुनै कुनै छोरी मान्छेलाई हामी चाहिँ सक्दैन। कमेन्टमा त पापी नि भन्दै दरो गाली गर्छन् होला हो नि त अनि यसरी रुवाएर हिँड्ने हो त हेर्नु त अहिले धसिङारे मसिङारे आमा भए यो लुगा सफा धोइदिन्थ्यो होइन, हात खुट्टामा मैल निधारभरि धुलै धुलो कसले हेर्छ यसलाई, उसको बडियामाको मसिनो बच्चा छ अनि त्यो बडियामालाई बडियामाको उसकै बच्चा सिहाने कि घरमा ससुरा गुमुत एकै ठाउँ छ अनि प्यारालाइज भएको हो क्या एकदम प्रेसरले हानेको अनि यस्तो तरिकाले त उसले त देखिदेखि नै उसलाई त पाप लाग्छ साँच्चै भने उसको छोराको पाप लाग्छ। अब दिदीले यसो भन्नु भनेर उसले भिडियो हेर्छ होला कुनै दिन होइन, मैले त उसलाई सम्झाएको हिजो अस्ति यहाँ आएर जसैकैले जे जे भने पनि गरी आफ्नो सत्य नछोड है, मैले कति सम्झाएको के सम्झाएको त के लाग्यो घर छोडेर छिट्टो जा गइहाल भनेको सुनेछ भन्ने सुनेछ तपाईँले त्यस्तै सम्झाउनु भयो होला अनि के को सम्झा मैले त राम्रो सम्झाएको मेरो बुहारीलाई अब भाइ त्यस्तै भयो होइन गरी खानु अब देखि देखि यस्तो कालो माझीसँग आउने अहिले मन नपराएर हुन्छ होइन अनि कालो होस् कि गोरो होस् जेसुकै होस् होइन अब आइसकेपछि त्यतिखेर चाहिँ यही कालो मान्छे यस्तो कालो मान्छे त त्यतिखेर चाहिँ के देखेर आएछ त्यतिखेर सुन्दर हिरो के अरे निखिल जस्तै देख्यो होला नि अहिले अहिले चाहिँ के बिग्रेको छ उहाँमा अहिले चाहिँ के बिग्रेको छ के अपङ्ग छैन काला छैन छोरा मान्छे हो कम उमेर छ पठाउनु के अरे कमाउनु पठाउनु विदेश पठाउनु कालो मान्छेको दिल एकदम काले भन्दा काले काले दिलवाले भन्ने जस्तो हुन्छ तर यस्तो दिलवालेलाई चाहिँ तपाईँको बुहारीले छोडेर हिँड्यो अर्कै राम्रो गजबको भेट होला नि त हाम्रो भाइ काले थियो होइन होइन कालेलाई कालेलाई मात्रै छोडे हुन्थ्यो नि तर उसैको उसैको कोखबाट जन्मेको बच्चा विपत्ता बनायो क्या अब जहाँसुकै जे भयो भने ऊ च्याएर यति बच्चा मात्रै स्याहारिदियो भने भाइलाई कमाउनु पठाउनु पर्छ हो कि होइन तपाईँलाई चाहिँ कस्तो लाग्छ म चाहिँ मेरो सोचाइ चाहिँ त्यो है तर तपाईँको बुहारी चाहिँ बुद्धिमा बिर्को नै ठ्याम्मै लाइदिएछ अब कसले लाइदियो होला त्यो फोनमा म्यासेज गर्नेहरू त लाइदिएको होइन फोनमा म्यासेज गर्नेहरूले लाइदिएको होला हौ बिचारा है म त यसै भन्छु निर्माया दिदीले यसो भन्नु भने दुःखमा नगरोस् मेरो बुहारी हो होइन म उसकै फुपूको छोरी हो होइन हाम्रो घरभित्रको एउटै चुलामा हो हामी एउटै चुलामा खाएर हुर्केर अहिले आफ्नो लागेको हो होइन हामीलाई आफ्नो मान्छे गरी नखाओस् त भनिँदैन नि बिग्रियोस् भत्कियोस् नासियोस् भनिन्छ र कहिले पनि भनिँदैन हो त्यसै कारणले मेरो मामाको छोरा बुहारी म फुपूको छोरी सम्हालेर हामीले गरी खाने राम्रो हो नि त ए दुनियाँ केटासँग बोल्छ अरे उमेशको बुढी त यता हिँड्छ उता त्यसो भन्ने त राम्रो हुँदैन नि त थुक्छ त्यो हल्ला आएको थियो कि थिएन थिएन उसले चाहिँ मलाई सुनायो दिदी यहाँ बाटोमा गाडी कुद्दा पनि मलाई मान्छेले दोष लाउँछ राति 12 बजे गाडी दोष लाएको थियो त अब दोष लगाएको थिएन उसले मलाई त्यसो भने लगाइरहोस् है लाउनेले लगाइराखोस् के तिमी टेन्सन मानिरहन्छौ आफू सत्यमा छ भने कसैले केही पनि गर्न सक्दैन मैले यसै भने उसलाई यहीँ बसेर भनेको तर ऊ सत्यमा थिएन होला नि त अब के जान्नु त्यही भएर यदि सत्यमै भएको भए त अनि बस्थ्यो नि त घरमा रहेन रहेछ उसको मन त्यस्तो अब अहिले त ऊ फरार भएपछि त जे पनि अब बुझ्न सकियो नि त होइन त उसको मन त्यस्तो रहेछ म त त्यस्तो होइन दिदी भन्थ्यो अब उसको मनभित्र त्यस्तो रहेछ म त राम्रो राम्रो सम्झाएँ नि त अब कसले बुझ्ने होइन के गर्नु त मजै छोडेर भाग्छ भने त थाहा थिएन थाहा थिएन सोच्नु पनि भएको थिएन है थिएन होइन यो बुहारी त होइन बाठी छ गर्छ होला भनेर के
बाटी त बाटी खोइ कुन खालको बाटी रहेछ नि खालको बाटी बाटी खोला खोला तिराको हजुर गुन्निङमै सुताए गुन्निङमै हो गुन्निङमै सुताइ राख्छ नानी अब भएको व्यवहार हैन उनलाई सुखा गरे राखे थियो हैन अब बुढोले जसरी भाबनी हामीले मेरो भाइले बाइकमा कुखुरा बोकेर धनकुटा बेच्न लगेन कि म कहिले मेरो घर चाहिँ धनकुटा जिरो पोइन्ट है अनि कहिले काहीँ कुखुरा पेरङ्गो बोकेर डुलाइरहेको हुन्थ्यो कहिले सजिवन बोकेर डुलाइरहेको हुन्थ्यो उहाँबाट फेरि यता ल्याएर कुखुराहरू बेच्थ्यो ब्रोइलर कुखुरा अब बुढीलाई सुख हामीलाई त्यसरी राखेको थियो हाम्रो बुढोले हामीले के को राख्नु हामीलाई कति दुःख छ ऊ मेरो बुढो त्यहीँ बसिराख्नु हामीले कतिसम्म दुःख कष्ट त हामीले भोगेछौँ होइन श्रीमतीलाई सुखमा राख्नु नहुने हो कि क्या हो श्रीमतीलाई सुखमा राख्यो भने मातिन्छ अलिअलि दुःख दिनुपर्छ क्या दिनु पर्यो यो कुरा त सबैले बुझ्नु पर्यो हप्ते पछि कपडा पनि फेरिदिनु हुँदैन यी हामी त यस्तो रागे लगाएर हिँड्छौँ भनेपछि तपाईँले भन्नुको मतलब श्रीमतीलाई सुखमा राख्नु भएन अलिअलि दुःख दिनै पर्यो हुनुपर्छ क्या दुःख चाहिँ दिनै पर्यो अनि मात्रै लाइन मातिन्छ नि त लादानेर हिँड्छ हामीले देख्दा चाहिँ हाम्रो बुहारलाई एकदम सुख थियो है ऊ अब भाइले कमाएर ल्याएर उसकै हातमा उसले व्यवहार मिलाउँथे होइन अनि अब दोकान गर्थ्यो ऊ बुढो कमाएर ल्याउने यता त्यता गर्ने के थियो त हामीले देख्दा त राम्रो थियो है राम्रो थियो अब उसलाई केमा दुःख थियो त्यो चाहिँ जानिनँ अब भारी अर्का बोक्न जानु नपर्ने अर्का कोदालो खोक्नु जानु नपर्ने देखेको थिइनँ है मैले चाहिँ अब उसलाई तपाईँको बुहारी अब तपाईँको बुहारीले फोन गर्यो भने केमा चाहिँ चित्त दुखेछ त्यतिखेर सोधौँ ल सोध्नु ल ल ल हस्